विश्वभरबाट DCnepal.com हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा मनोञ्ची नेपाली अमेरिकाको परिकल्पनाकार अर्जुन दाहालको यहाँहरू सबैलाई अङ्गालभरिको माया अनि हार्दिक नमस्कार. नेपाली काङ्ग्रेस र माओवादीहरूले संयुक्त रूपमा पकाएको खिर प्रचण्डले एकाएक एमालेलाई खुवाएपछि भान्साको मात्रै होइन घरको माहौल नै अर्कै बनेको छ. ताकपरेक पुष्पकमल नत्र काणानाथको प्रवृत्ति भएका प्रचण्डले काङ्ग्रेसलाई नराम्रोसँग न्यानो थाङ्नामा सुताइदिए. त्यति हुँदा पनि काङ्ग्रेसले तिनै प्रचण्डलाई विश्वासको मत दिएर अनौठो प्रतिपक्षको नमुना देखाएको छ. देउवा र देउवा पत्नीको पद ललुताको अडानले माओवादीलाई घरबाट निकालेरै छोड्यो र अहिले नरहे बाँस न बच्च बाँसुरीको अवस्थामा छ काङ्ग्रेस भन्छन् मान्छेहरू. काङ्ग्रेसभित्र युवाहरू आउँछन् र नयाँ पुस्ताले नयाँ ऊर्जा देला भन्ने आशा पनि निराशामा बदलिएको छ. सभापतिमा दावी गरेका आजका मेरा अतिथि कल्याण गुरुङ नराम्रोसँग पराजय बेहोर्नु पर्यो. नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रहेका गुरुङसँग हामी समसामयिक विषयमा विशेष संवाद गर्ने तयारीमा छौँ. म कार्यक्रमको सुरुमा कल्याण सरलाई स्वागत गर्न चाहन्छु. कल्याण सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ. धन्यवाद. कस्तो हुनुहुन्छ? सन्चै छु. मैले कुराको सुरुवात नै अलि विशेष विषयमा छिर्छु जस्तो लाग्यो. नेपाली काङ्ग्रेसले विश्वासको मत अहिलेको सरकारलाई दियो, त्यसमा पनि प्रधानमन्त्री प्रचण्डलाई दियो भनौँ. त्यसको समर्थनमा कल्याण सर देखिनु भयो किन? मूलत नेपालमा बहुदलीय संसदीय व्यवस्था छ र बहुदलीय संसदीय व्यवस्थामा प्रतिनिधि सभामा निर्वाचित सबैभन्दा ठुलो दललाई पहिलो पटक प्रधानमन्त्री हुने अवसर दिने प्रचलन छ. 51 सालमा पनि हामीभन्दा जम्मा 2 सिट मात्र बढी नेकपा एमाले ल्याएको थियो र त्यति बेला नेकपा एमालेको तर्फबाट मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको थियो र हामी 2 सिट मात्रै कम थियौँ. मनमोहन अधिकारीसँग पूर्ण बहुमत थिएन तर त्यति बेला पनि हामीले मनमोहन अधिकारीलाई विश्वासको मत दिएका थियौँ किनकि सबैभन्दा ठुलो हामीभन्दा 2 सिट मात्रै ठुलो भए पनि सबैभन्दा ठुलो दल थियो. त्यसैले उहाँ पहिलो पटक मा चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने संसदीय मान्यता अनुसार हामीले समर्थन गरेका थियौँ. त्यस्तै यसपटक नेपाली कङ्ग्रेसको 89 सिट आएको थियो तर हामीभन्दा निकटतम प्रतिस्पर्धीमा नेकपा एमालेको जम्मा 78 सिट थियो. अब अहिले एकजना प्रवेश गरेर 79 सिट भएको छ. उहाँहरूले अब माओवादीको त जम्मा 32 सिट मात्रै थियो. उहाँहरूले नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री दिनुको सट्टा उहाँहरू आफै एउटा अलग किसिमको गठबन्धन निर्माण गरेर उहाँहरू आफै भित्रबाट प्रधानमन्त्री बन्नुभयो र नेपाली कङ्ग्रेसलाई पाखा लगाउने उहाँहरूले जुन किसिमको योजना बनाउनु भयो त्यसले संसदीय व्यवस्थाको जुन मूलमर्म छ त्यो मूलमर्ममाथि नै प्रहार गर्यो. तर बिस्तारै परिस्थिति कस्तो भयो भने कुनै पनि दलको बहुमत छैन. नेपाली कङ्ग्रेसलाई पनि बहुमत पुर्याउन नेपाली कङ्ग्रेससँग 89 सिट छ. हाम्रो एकजना सांसद निलम्बित हुनुहुन्छ, त्यो गर्दा 88 सिट भयो र नेपाली कङ्ग्रेसले बहुमत पुर्याउन 50 सिट 50 सिट कम छ हामीसँग. 50 सिट पुर्याउनलाई अन्य दलहरूको सहयोग हामीलाई आवश्यक पर्छ नै. त्यस्तै नेकपा एमालेसँग पनि बहुमत छैन, माओवादीसँग पनि बहुमत छैन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि बहुमत छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि बहुमत छैन, लोकतान्त्रिक समाजवादी पार्टी या जनता समाजवादी पार्टी यस्ता कुनै पनि पार्टीहरूसँग बहुमत छैन. बहुमत नभएकोले कुनै पनि पार्टीले भोलिको स्थितिमा सरकार प्रमुखको दावा गर्दै गर्दाखेरि अन्य दलहरूको सहयोग चाहिन्छ. त्यसैले हामीले के देख्यौँ भने अहिलेको जुन गठबन्धन छ त्यो गठबन्धनको आधार नै छैन. त्यो गठबन्धनको आधार भनेको महत्त्वाकांक्षा हो. महत्त्वाकांक्षाको आधारमा भएको गठबन्धन टिक्दैन. नटिकिसकेपछि यो केही समयमा नै यो गठबन्धन टुट्छ, आफै टुट्छ. हामीले टुटाउनै पर्दैन, आफै टुट्छ. टुटिसकेपछि फेरि सरकारको नेतृत्व गर्ने नेपाली कङ्ग्रेसको काँधमा त्यो जिम्मेवारी आउँछ. भोलिको दिनमा जब हामीले दलहरूको बिचमा सहकार्य गरेर जानुपर्ने स्थिति रहन्छ, दलहरूसँग हामीले भोलि विश्वासको मत, हामी पनि भोलि प्रधानमन्त्रीको दावा गर्दै गर्दा भोलि हामीले 138 बहुमत पुर्याउनुको निम्ति अन्य दलहरूको सहयोग लिनुपर्ने हुन्छ. त्यस कारणले गर्दा अहिले हामीले विश्वासको मत दिएपछि अहिले गठबन्धनमा रहेका दलहरूको पनि भोलि सहयोग प्राप्त हुन्छ कि भन्ने एउटा आधार त्यो रह्यो. दोस्रो आधार के हो भने संसारको कहीँ पनि बहुमत प्राप्त दलले संसदीय व्यवस्थामा प्रधानमन्त्री पनि पाएको छ, राष्ट्रपति पनि पाउँछ,
सभामुख पनि पाउँछ जस्तै भारतमा हेर्ने हो भने भारतमा भारतीय जनता पार्टी धेरै दलहरूको गठबन्धनबाट निर्वाचित भएको त्यहाँ भारतीय जनता पार्टीकै प्रधानमन्त्री छ प्रधानमन्त्री होइन मुख्य मन्त्रालयका मन्त्रीहरू पनि त्यहाँ भारतीय जनता पार्टीकै छ राष्ट्रपति पनि भारतीय जनता पार्टीकै हुनुहुन्छ सभामुख पनि भारतीय जनता पार्टीकै हुनुहुन्छ त्यसैले यहाँ जुन किसिमले योजनाबद्ध ढङ्गले सबैभन्दा ठुलो दललाई पाखा लगाउने षड्यन्त्र हो त्यसले के देखियो भने पाखा लगाउने मात्रै षड्यन्त्र भएन कि यो संसदलाई नै पूर्ण कार्यकाल जान नदिने संसदलाई दबाबमा राख्ने प्रधानमन्त्रीलाई दबाबमा राख्ने र कुनै पनि बेला संसद विघटन हुने स्थिति हामीले देख्यौँ त्यो स्थिति देखिसकेपछि यो संसदलाई 5 वर्ष पूर्ण कार्यकाल हामीले जान दिनुपर्ने थियो त्यसको निम्ति प्रधानमन्त्रीलाई स्वतन्त्र रूपले काम गर्न सक्ने वातावरण कसरी सिर्जना गर्ने भन्दा कुनै एउटा दलको एकदमै ज्यादै निगाह भएको स्थिति नहोस् भनेर हामीले उहाँलाई समर्थन गर्यौँ ताकि भोलि प्रधानमन्त्रीसँग विकल्प होस् कि होइन है तपाईँले गलत कुरा गर्नुभयो भने म त्यो गलत कुरा मान्दिनँ होइन भने भोलि प्रधानमन्त्रीले बाध्य भएर संसद विघटनको सिफारिस गर्नुपर्ने परिस्थिति भयो भने त्यस्तै संसद लामो कार्यकाल जाँदैन पूर्ण कार्यकाल जाँदैन र हामीलाई संसदीय व्यवस्था टिकाउनु थियो संसदलाई टिकाउनु थियो संसदलाई 5 वर्षको कार्यकाल लिएर जानु थियो त्यसैले हामीले यसपालि विश्वासको मत दियौँ तेस्रो कारण पनि भनिदिन्छु अहिले दक्षिण एसियामा खास गरिकन इकोनोमिक क्र्यास हुने स्थिति बढिरहेको छ जस्तै श्रीलङ्कामा इकोनोमिक क्र्यास भयो पाकिस्तान इकोनोमिक क्र्यास हुने सिचुएसनमा छ नेपालसँग पनि डलरको सञ्चिति एकदमै पर्याप्त मात्रामा छैन र नेपाली पैसा नेपाली मुद्रा नेपाल बाहेक विश्वको अन्य देशमा चल्दैन हामीले भारतसँग भारूमा कारोबार भारतीय रुपियाँमा कारोबार गर्दा पनि भारतीय रुपियाँ चाहिँ हामीले अमेरिकन डलरमा साट्नुपर्ने परिस्थिति छ तर परिस्थिति यस्तो भयो कि नेपालको मा चाहिँ अमेरिकन डलरहरू आउने चाहिँ कम भयो त्यो कम हुँदाखेरि भोलि हामीले जति पनि उपभोग गर्छौँ अहिले उपभोग गरेको लगभग तपाईँलाई 95% भन्दा बढी विदेशबाट आयात गर्नुपर्ने परिस्थिति छ विदेशबाट आयात गर्दा या त हामीले भारूमा गर्नु पर्यो या त हामीले डलरमा गर्नु पर्यो भारू पनि हामीसँग पर्याप्त मात्रामा नहुँदा डलर साटेर भारू लिनु पर्यो त्यो स्थितिमा आज डलरको जुन सञ्चिति हो त्यो सञ्चिति पर्याप्त मात्रामा नहुँदाखेरि भोलि देशमा कुनै पनि बेला इकोनोमिक क्र्यासको यदि सिचुएसन भयो भने सबै दलहरू मिलेर मुलुकको आर्थिक स्थितिलाई सम्हाल्नु पर्ने परिस्थिति निर्माण हुन्छ भोलि मुलुकमा सुशासन स्थापना गर्नुको निम्ति पनि सबै दलहरू मिलेर काम गर्नुपर्ने स्थिति हुन्छ एउटा दलले मात्रै राज्य सञ्चालन गर्न सक्दैन सबै दलहरूको साथ र सहयोग चाहिन्छ त्यस कारणले हामीले विश्वासको मत दिएका हौँ कन्या सर यो तपसिलमा राखेका खास गरी तिनवटा बुदाहरूलाई एकछिन त्यहाँ राखौँ त्यसलाई एकछिन त्यहाँ राखेर सिधै अहिलेका प्रधानमन्त्री सामान्य प्रधानमन्त्री प्रचण्डले दुईपटक तपाईँहरूलाई सिधा सिधी धोका दिनुभयो एकचोटि तपाईँहरूसँग सरकारमा हुँदाहुँदै पार्टी एकीकरणको नाममा तालमेल सुरु गर्नु र पछि एकीकरण गर्नुभयो त्यो बेला पनि तपाईँहरूलाई नराम्रोसँग उहाँले धोका दिनुभयो अहिले पनि के अरे रुख चिन्हमा भोट हाल्न चाहेका जनताहरूले हँसिया हतौडाले रुखमा भोट हाले र जब तपाईँहरू त्यो अघि मैले भूमिका भनेपछि त्यो खिर खाने बेला थियो त्यो खिर लगेर नेकपा एमालेलाई खुवाइसकेको यो गम्भीर अवस्थालाई तपाईँले बहुत सामान्य ढङ्गले हँसी मजाक जस्तो रमाइलो जस्तो अथवा तपाईँले भने जस्तै तर्क दिएर बचाउट गर्नका लागि सक्ने थाम्ने अवस्था हो र कल्याण सर यो निकै अप्ठ्यारो गम्भीर विषय होइन खास गरी राजनीतिको विषयमा सँगसँगै तपाईँहरू यो विश्वासको मत दिएपछि तपाईँ प्रतिपक्षको रूपमा त तपाईँहरूको आधार सकियो अब तपाईँहरूले प्रतिपक्ष हौ खरो प्रतिपक्ष हौ भन्ने ठाउँ पनि बाँकी रहेन यो कुरालाई काङ्ग्रेसले अलिक गम्भीर रूपमा हेर्नु पर्दैन थियो होइन पहिलो कुरा त के हो भने प्रमुख प्रतिपक्षको हैसियतमै नेपाली कङ्ग्रेस रहन्छ यसको दुईवटा उदाहरण म दिन्छु तपाईँलाई एउटा उदाहरण 2051 सालमा हामीले मनमोहन अधिकारीको प्रधानमन्त्री हुँदाखेरि उहाँले विश्वासको मत माग्दा हामीले विश्वासको मत दिएका थियौँ त्यति बेला पनि हामी प्रमुख प्रतिपक्षमै थियौँ दोस्रो योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि लोकतान्त्रिक समाजवादी पार्टीले विश्वासको मत दिएको थियो सदनमा हामीलाई तर लोकतान्त्रिक समाजवादी पार्टी विपक्षी बेन्चमा बसिरहेको थियो संसदीय व्यवस्थामा के हुन्छ भने सरकारलाई हिजो लिखित रूपमा समर्थन दिएका दलहरू पनि जस्तै अहिले सरकारमा नगएका राष्ट्रिय प्रजातन्त्र पार्टी
र नागरिक उन्मुक्ति पार्टीले पनि यदि हामी अहिले सरकारमा छैनौ हामीले सरकारलाई समर्थन त गर्यौं तर हामी विपक्षको बेन्चमा बस्न चाहन्छौं भने विपक्षको बेन्चमा बस्न पाउनुहुन्छ उहाँहरूले त्यसैले सरकारलाई विश्वासको मत दिनेबित्तिकै प्रमुख प्रतिपक्ष दलमा बस्न पाइन्न भन्ने कुरा संविधानमा कुनै पनि व्यवस्था छैन नैतिक आधार पनि गुम्दैन मैले यदि नैतिक आधार गुम्ने भए त हाम्रो 51 सालमा गुम्थ्यो होला नि त 51 सालमा चाहिँ नगुम्ने अहिले चाहिँ गुम्ने भन्ने कुरो हुँदैन एउटा कुरा नैतिक रूपले पनि राजनीतिक रूपले पनि कानुनी रूपले पनि सैद्धान्तिक रूपले पनि हामी प्रमुख प्रतिपक्षमा बस्न पाउँछौँ दोस्रो कुरा तपाईँले भन्नुभएको जस्तै यदि हामीले राजनीतिलाई व्यक्तिगत रिसिभी अन्य दलको जस्तै व्यक्तिगत फाइदाको लागि मात्रै होइन व्यक्तिगत तपाईँलाई के छ भने के भने अब त्यसलाई रिसिभी जस्तो यदि साध्ने हो भने तपाईँले भनेको जस्तै वास्तवमा हामीले होइन हामीलाई दुई दुई पटक धोका दिनुभयो त्यो दुई पटक धोका दिएको मात्र होइन हामीलाई त नेपाली कङ्ग्रेसलाई त सिध्याउनै लागेको होइन नेपाली कङ्ग्रेसका धेरै कार्यकर्ताहरूलाई तपाईँलाई के छ भने उहाँहरूले सिध्याउनु पनि भएको धेरैलाई सिध्याउन पनि लाग्नु भएको होइन त्यो अवस्थालाई यदि हामीले हेर्ने हो भने त हामीले उहाँहरूलाई साथमा पनि लिन नहुने हो गठबन्धन पनि गर्न नहुने हो तर त्यो हुँदैन राजनीतिमा के हुन्छ भने राजनीतिमा पहिले देशलाई हेर्नुपर्छ नेपाललाई हेर्नुपर्छ त्यसपछि नेपालीलाई हेर्नुपर्छ त्यसपछि लोकतन्त्रलाई हेर्नुपर्छ हामीले अहिले सरकार बन्नका लागि स्पष्ट उहाँहरूसँग बहुमत थियो कुनै पनि सरकार नबन्ने फेरि तुरुन्तै चाहिँ संसद नै धरापमा पर्ने कुनै अवस्था थिएन यो यस्तो परिस्थितिमा नेपाली काङ्ग्रेसले भोलि बा यो गठबन्धन अहिले बनेको नयाँ गठबन्धन टुटिहाल्छ र बा हाम्रो हातमा झरिहाल्छ कि भनेर जुन ढङ्गले एकदम सामान्य मान्छेले बुझ्दाखेरि पनि अलिक लज्जास्पद ढङ्गको राजनीति गर्यो नि यो त्यति दरिलो तर्क हो र कल्याण सर किनभने सरकार बन्न त गाह्रो थिएन अहिले उनीहरू बनाइरहेका थिए अहिले कुनै संसद धरामा पनि थिएन सरकार नबन्ने अवस्था पनि थिएन अहिले काङ्ग्रेसले समर्थन यो गर्ने बित्तिकै आर्थिक अवस्था सुध्रेर झ्याप्पै अगाडि बढेर श्रीलङ्का नबन्ने अवस्था पनि होइन यो खालि भोलि प्रचण्ड अलिकति अस्थिर छन् अस्थिर भएको कारणले यसको गुण काहीँ न काहीँ बात तिरिदिइहाल्छन् कि भनेर यसो सामान्य एउटा धरा थापे जस्तो मात्रै देखिन भने होइन हामीले धरा थापेको होइन तपाईँले संसदीय व्यवस्थाको मूल मर्मलाई मान्ने हो भने त नेपाली कङ्ग्रेसको अहिले पनि राष्ट्रपति हुनुपर्छ अहिले पनि प्रधानमन्त्री नेपाली कङ्ग्रेसको हुनुपर्छ सभामुख पनि नेपाली कङ्ग्रेसको हुनुपर्छ किनभने बहुमत प्राप्त दल नेपाली कङ्ग्रेस हो हामीले पदको लागि यो कुरा गरेका होइनौँ मूलत स्थिति कस्तो देखियो भने सत्ता समीकरणको हेर्दाखेरि 79 सिट तपाईँलाई नेकपा एमालेको 32 सिट तपाईँलाई माओवादीको 20 सिट तपाईँलाई उसको के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीको होइन र लगभग 14 सिट तपाईँलाई उसको के अरे यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो स्थिति हेर्दाखेरि सबै साँचो नेकपा एमालेको हातमा भयो नेकपा एमालेको हातमा साँचो हुँदाखेरि नेकपा एमालेकै अध्यक्षले रोस्टममा उभिएर के बोलिदिनु भयो भने हिजोको दिनमा संसद विघटन गरेको ठिक थियो होइन हिजोको दिनमा संसद विघटनको विरोध गर्ने चाहिँ गलत हुन् भनेर उहाँले संसदमै बोलिदिनु भयो जब हिजोको दिनमा संसद विघटनको विरुद्ध उभिएको प्रधानमन्त्रीलाई उहाँ चाहिँ हस्ताक्षर गरेर राष्ट्रपति कहाँ प्रधानमन्त्रीको शपथ ग्रहण गराउने त रोस्टममा बोल्दा त्यो देखिसकेपछि हामीलाई के लाग्यो भने यो होइन है यदि यो चाहिँ केवल नेकपा एमाले जता घुम भन्यो त्यतै घुम्ने प्रधानमन्त्री भइदियो भने नेकपा एमाले जे जे गर भन्यो त्यतै गर्ने प्रधानमन्त्री भइदियो भने भोलि प्रधानमन्त्री सरकार प्रमुख भने त धेरै महत्त्वपूर्ण कुरा हुन्छ सरकार प्रमुखको एउटा निर्णयले पनि धेरै ठुल्ठुलो महत्त्व राख्छ होइन त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् तपाईँलाई युक्रेनको युद्ध यदि युक्रेनको युद्ध चाहिँ रसियाको राष्ट्रपतिले नचाहेको भए युक्रेनको युद्ध हुन्थेन नि त होइन त्यसैले सरकार प्रमुख भनेको धेरै महत्त्व राख्छ अनि हामीले के सोच्यौँ भने यो लहरमा या भावनामा उभिने कुरो होइन हामीले डेमोक्रेसीको लागि आफूलाई के छ भने तयार राख्नै पर्छ हामीले नेपाल र नेपाली नागरिकको लागि आफूलाई तयार राख्नै पर्छ भनेर एउटा दलको हातमा साँचो नजाओस् एउटा दलले जता घुमाउँछ त्यतै सरकार नघुमोस् भनेर हामीले विश्वासको मत दिएको अब तपाईँहरूले विश्वासको मत दिएपछि सरकार एउटा दलको मात्रै नघुम्ने परिस्थिति कसरी बन्छ त्यो अलिकति बुझाइदिनुहोस् त मलाई अब जस्तै हिजोको दिनमा के हुन्थ्यो भने यदि हामीले विश्वासको मत नदिएको भए विश्वासको मत नदिएको भए विश्वासको मत पुग्थ्यो 138 मत त पुग्थ्यो तर एकदम सीमित लिमिटेसनभित्र हुन्थ्यो सीमितभित्र के छ भने रहन्थ्यो कुनै पनि बेला नेकपा एमाले बाहिर हुने बित्तिकै
सरकार के हुन्छ भने कुनै पनि बेला ढल्न सक्छ किन ढल्न सक्थ्यो भने दुई वर्षभित्र अविश्वासको प्रस्ताव चाहिँ ल्याउन पाइन्न तर यदि कुनै पनि समय सत्तारूढ गठबन्धनका कुनै घटकले समर्थन फिर्ता लियो जहाँ 138 पुग्न सक्ने स्थिति भएन बहुमत पुग्न सक्ने स्थिति भएन भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ धारा 100 अन्तर्गत त्यसैले धारा 100 अन्तर्गत विश्वासको मत लिनुपर्ने स्थिति भएकोले कुनै पनि बेला सरकार ढाल्ने या राख्ने त नेकपा एमालेको हातमा हुन्छ नेकपा एमालेको हातमा हुने भएको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीको बाध्यता के हुन्छ सरकार जोगाउन मतलब तपाईँहरू यो सरकार पटक्कै नढलोस् भन्ने चाहनुहुन्छ यो सहयोग खास गरी प्रचण्डको सरकार नढलोस् कन्टिन्यू 5 वर्ष चलोस् भन्ने चाहनुहुन्छ तपाईँहरू होइन 5 वर्ष चलोस् भन्ने चाहेको होइन संसद विघटन नहोस् हाम्रो चाहना के हो भने संसद विघटन हुनुहुन्न भोलि हामीलाई आम नेपाली जनताले यो भन्न पाउँदैनन् कि तपाईँले प्रमुख प्रतिपक्षमा बस्नुभयो तपाईँले उनलाई के छ भने कुनै मनोवैज्ञानिक रूपले चाहिँ एकदम विश्वास विश्वासिलो हुने वातावरण सिर्जना गर्नु भएन त्यस कारणले उहाँले चाहिँ एमालेको के अरे सल्लाहको आधारले संसद विघटन गरिदिनु भयो संसद 5 वर्ष टिकेन भन्ने स्थिति नहोस् भन्नको निम्ति संसदलाई 5 वर्ष टिकाउनको निम्ति हामीले विश्वासको मत दिएका हौँ फेरि एकपल्ट कल्याण सर तपाईँहरू एकचोटि तपाईँका चाहिँ मत दिने तपाईँहरूका कार्यकर्ताहरू अथवा सामान्य सदस्यहरू जसले नेपाली काङ्ग्रेसलाई विश्वास गर्छन् रुख चिन्हलाई भोट हाल्छन् तिनीहरूले यसो फर्केर नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई हेर्दा हुन् तपाईँहरू नेताहरूलाई हेर्दा हुन् हेर्दाखेरि हिजो रुखमा रुख चिन्हमा भोट हाल्न चाहेका जनताहरूलाई हस्यात्मा भोट हाल्न लगाउनु भयो देख्दा देख्दै विदिन अ विकमा प्रचण्ड तपाईँहरूले त्यस्तो नराम्रोसँग धोका दिनुभयो अनि तपाईँहरू विश्वासको मत दिएर हामीले ठिकै गर्यौँ भनेर तपाईँका सदस्यहरूलाई तपाईँका पार्टीका सर्वसाधारण मान्छेहरूलाई कसरी बुझाउनुहुन्छ यो यो गाह्रो विषय छैन होइन गाह्रो तपाईँले भन्नुभएको जस्तो गाह्रो मात्र होइन एकदमै अप्ठ्यारो परिस्थिति हो होइन र यो अप्ठ्यारो परिस्थितिमा पनि कहिलेकाहीँ राजनीतिक दलहरूले अत्यन्तै अप्ठ्यारो निर्णय गर्नुपर्छ कुनै सहज हामीले एकदम लहरमा एकदम हामीले के छ रहरमा हामीले यो निर्णय गरेको होइनौँ हामीले यो निर्णय यदि भोलि राजनीतिक अस्थिरता भयो यो देशमा राजनीतिक स्थिरता भएन भोलि सुशासन कायम भएन भने हामीसँग एउटा तरवार तपाईँलाई भोलि इकोनोमिक क्र्यास हुने एउटा तरवार छँदैछ त्यो इकोनोमिक क्र्यास भनेको एकदमै ठुलो तपाईँलाई के छ भने राजनीतिक अस्थिरताको कारक हुनसक्छ भोलि राजनीतिक अस्थिरता यो देशमा भयो भने भोलि इकोनोमिक क्र्यास हुनसक्छ त्यसैले दुइटैबाट जोगाउनुको निम्ति नेपाल र नेपालीको हितमा यो संसदको दायित्व चाहिन्थ्यो यो संसद 5 वर्ष टिक्नै पर्थ्यो राजनीतिक स्थिरता आवश्यक थियो त्यो राजनीतिक स्थिरता भयो भने भोलि सुशासन हुन्छ राजनीतिक स्थिरता भयो भने तपाईँलाई इकोनोमिक आर्थिक समृद्धिको लागि काम गर्न पाउँछन् इकोनोमिक क्र्यासबाट मुलुकलाई जोगाउन सक्छ र इकोनोमिक क्र्यासबाट मुलुक जोगियो भने तपाईँलाई लाखौँ नेपालीले जुन किसिमको कष्ट पाउनुपर्ने आज जसरी श्रीलङ्कामा कष्ट पाइरहेको छ आज जसरी तपाईँलाई पाकिस्तानमा कष्ट पाइरहेको छ लाखौँ नेपालीलाई त्यो कष्टबाट कसरी जोगाउने त्यसको निम्ति हामीले यो कठिन निर्णय लिएका हौँ बाहिरबाट झट्ट हेर्दाखेरि अलोकप्रिय निर्णय भए पनि यो निर्णय आम नेपाल के अरे आम नेपाली नागरिक र नेपालको हितमा छ लोकतन्त्रको हितमा छ संसदको हितमा छ म यसलाई अलिकति एउटा नमिल्दो खालको एउटा उदाहरण दिन्छु यसलाई अन्यथा नलिनु होला बाघका पनि 4 खुट्टा छन् बाख्राका पनि 4 खुट्टा छन् तिनीहरूका त्यस कारणले बाघ र बाख्रो एउटै हो भने तर्क दिन खोजे जस्तो हो यो इकोनोमिक क्राइसिस थियो यो थियो त्यो थियो त्यस कारणले हामीले विश्वासको मत दियौँ अब हामी प्रतिपक्ष हौँ कि सत्ता पक्ष हौँ हामी नै कन्फ्युज छौँ प्रचण्डले धोका दिएको पनि अहिले सामान्य हो हामीले जटिल अवस्थामा छौँ भनेर यो बहुत अस्पष्ट खालको काङ्ग्रेसले नीति लिनुमा चाहिँ काहीँ न काहीँ शेरबहादुर देउवाको फेरि पनि प्रधानमन्त्री बन्ने एउटा जुन ज्योतिषको चाहिँ भविष्यवाणी छ त्यो पुरा गराउनको निम्ति फेरि पनि डडेलोबाट हात थापेको भनेर मान्छेहरूले आरोप लगाउँछन् यसमा कति सत्यता छ तपाईँको जानकारीमा कति सही विषय एउटा कुरा त मैले सुरुमै प्रश्न पारिसकेँ तपाईँलाई कि नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षकै बेन्चमा बस्छ प्रमुख प्रतिपक्ष नै हो यसमा कुनै दुविधा राख्नुहुन्न म विश्वभरि रहनुभएका नेपालीहरूलाई तपाईँहरूकै डिसी नेपाल मार्फत भन्न चाहन्छु नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षमै छ र प्रमुख प्रतिपक्षमै रहन्छ तर यो गठबन्धनको आधार अत्यन्तै कमजोर छ यसको कुनै सैद्धान्तिक आधार छैन यसको कुनै वैचारिक आधार छैन यो महत्त्वकांक्षाको आधारमा टिकेको कारणले भोलि कुनै पनि दिनमा नेपाली कङ्ग्रेसको काँधमा सुन्नुहोस् चाहेर वा नचाहेर म अहिले पनि भन्दैछु चाहेर वा नचाहेर
नेपाली कंग्रेसको काँधमा मुलुकको प्रधानमन्त्री सम्हाल्ने जिम्मेवारी आउँछ। तपाईँहरूसँग जुन गठबन्धन बनेको थियो त्यो चाहिँ सैद्धान्तिक आधारमा बनेको थियो, त्यो त त्यति बेला अहिलेको संविधानलाई जब ड्रिल गर्ने प्रयत्न भयो, हेर्नुहोस् त्यति बेला पनि हामी प्रधानमन्त्री हुन चाहेका होइनौँ, त्यति बेला पनि नेपाली कङ्ग्रेस अत्यन्त कम सिटमा थियो, कम सिटमा हुँदा हामी प्रधानमन्त्री हुँदैनौँ ठिकै छ भनेर हामी बसिरहेका थियौँ, हामी प्रतिपक्षमै बसिरहेका थियौँ। त्यो बेला के हो भने उहाँहरूको जुन एउटा घटक थियो संयुक्त वाम, त्यो संयुक्त वाम टुट्यो, माओवादी एकातिर भयो, एमाले एकातिर भयो, त्यसपछि एमाले पनि एक ढिक्का रहन सकेन, एमालेबाट पनि माधव नेपालजीहरूको पार्टी फुटेर आयो। उहाँहरूले के भन्नुभयो भने वास्तवमा त्यो हामीलाई पनि लागेको थियो कि प्रधानमन्त्रीलाई हुँदै नभएको अधिकार संविधानको धारा 76 धारा 7 अन्तर्गत संसद विघटन हुनुपर्नेमा उहाँ संविधानको धारा 76 उपधारा 1 भनौँ या 2 अन्तर्गत बनेको प्रधानमन्त्रीले या 3 अन्तर्गत बनेको प्रधानमन्त्रीले कसरी संसद विघटन गर्न पाउनुहुन्छ, संविधानको धारा 76 उपधारा 5 अन्तर्गत बनेको प्रधानमन्त्रीले संविधानको धारा 76 उपधारा 6 अन्तर्गत विश्वासको मत प्राप्त गर्न सकेन भने मात्र संविधानको धारा 76 उपधारा 7 अन्तर्गत संसद विघटन गर्ने अधिकार छ नेपालको संविधानमा। त्यो नगरेर उहाँले दुईचोटि संसद विघटन गरिसकेपछि अनि सर्वोच्चमा उहाँहरू लाइन लागेर उभिनुभयो कि अनि प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री नेपाली कङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देवाललाई प्रधानमन्त्री स्वीकारेर उहाँहरू आउनुभएको हो। दुःखको बेला हामीलाई साथ दिएको दललाई हामीले चुनावको बेला गठबन्धन नबनाएर हामीले छोड्न मिल्छ, मिल्दैन थियो नि। त्यस कारणले हामीले यो संविधान जोगाउनको लागि मात्रै गठबन्धन बनाएको, हेर्नुहोस् लोकतन्त्र जोगाउनको लागि मात्रै गठबन्धन बनाएको, किनकि यो संसदलाई त जुन बेला चाहे त्यो बेला विघटन गर्ने, प्रधानमन्त्रीको मुड अनुसार संसद विघटन हुँदैन नि त, संविधानको स्पिरिट अनुसार मात्रै संसद विघटन हुनसक्छ, त्योभन्दा बाहिर संसद विघटन हुन सक्दैन। अहिले जे भए पनि कम्युनिस्टहरू एक ठाउँमा भेला हुन प्रयास गर्दैछन्, त्यो तपाईँहरूले जुन गठबन्धन यो संविधानको नाममा बनाउनु भएको थियो, यो प्रतिगमनको नाममा बनाउनु भएको थियो, अब त्यो अलिकति पुरानो पनि हुँदै गयो, त्यो विषयमा अरू पार्टीहरू जस्तो नेकपा माओवादीले पनि त्यसलाई बिर्सँदै गयो, आखिरी सत्ता पाएपछि उसले त्यो बिर्सिँदो रहेछ, क्रमशः कम्युनिस्टहरू एक ठाउँमा भेला हुन थाले, तपाईँहरू चाहिँ एउटा एक खालको सिद्धान्त भएका मान्छेहरू एकातिर बनेर अब काम राम्रो गरेर देखाउने सशक्त प्रतिपक्षको ठाउँमा बसेर चाहिँ देखाएर एउटा नयाँ ढङ्गले जनताको मन जितेर तपाईँहरूले अब हामी काङ्ग्रेसको आफ्नै बलमा उभिन्छौँ भन्ने हैसियत बनाउन सुरु गरे हुन्न कल्याण सर, तपाईँहरू फेरि एकपटक कुनै दिन प्रचण्ड फर्केर आउलान् र फेरि पनि सरकार बनाउन पाइएला, फेरि पनि हामी जान पाइएला भनेर प्रचण्डलाई त्यत्रो फकाउन लाग्नुको सट्टा आफ्नो पार्टी बलियो बनाउनतिर लागे कसो होला? होइन, पहिलो कुरा त के हो भने हेर्नुहोस् नेपाली कङ्ग्रेस आफ्नै खुट्टामा उभिएको छ, आफ्नै बलमा उभिएको छ, हिजो पनि उभिएको थियो, आज पनि उभिएको छ र भोलि पनि उभिन्छ, हामी कसैमाथि भर परेका छैनौँ। दोस्रो कुरा, नेपालमा जति धेरै कम्युनिस्ट पार्टी छन् त्यो विश्वमा कहीँ पनि त्यति धेरै कम्युनिस्ट पार्टी छैन, तर विडम्बन के हो भने नेपालको कम्युनिस्ट पार्टीहरू कहिले पनि मिल्दैन, एक आपसमा कहिले पनि मिल्दैन। नेपालको कम्युनिस्ट पार्टीहरूले जतिसुकै आदर्शको कुरा गरे पनि यिनको सबैभन्दा प्रमुख कुरा चाहिँ सत्ता रहेछ भन्ने कुरा बारम्बार देखिँदै आएको छ। सत्ताको निम्ति जेसुकै पनि नेपालका कम्युनिस्ट पार्टीहरूले गर्न सक्ने रहेछन् भन्ने कुरा प्रष्ट रूपले देखिएको छ। अब महत्त्वपूर्ण कुरा के हो भने संसदीय व्यवस्थामा विश्वास गरिसकेको कारणले गर्दाखेरि संसदको अङ्कगणितलाई त स्वीकार्नुपर्छ, भावनाले अङ्कगणित बढ्दैन नि त, यदि भावनाले अङ्कगणित बढ्ने भए त तपाईँ हामीले जे भावना राखे पनि हुन्छ। संसदको जुन यथार्थ अङ्कगणित हो, नेपाली कङ्ग्रेससँग सरकार निर्माण गर्नको निम्ति 50 सिट कम छ, 50 सिट कम भएको कारणले नेपाली कङ्ग्रेस एक्लैसँग बहुमत छैन। दोस्रो कुरा, अहिलेको संविधानमा मिश्रित निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली रहुन्जेलसम्म नेपाली कङ्ग्रेसले मात्रै होइन नेपालको कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सक्दैन, यो पनि तितो यथार्थ हो। त्यसैले संसदमा हाम्रो जति सङ्ख्या छ, हामी 89 छौँ, 89 हाम्रो एकजना तपाईँलाई के छ भने घटेको छ, घट्दाखेरि हामीसँग के छ भने 88 मात्रै छ, 88 हामीलाई 50 सिट कम भएपछि 50 सिट त हामीले अन्य दलहरूसँग हामीले कुरा गर्नु पऱ्यो नि, 50 सिट बढाउनलाई 138 ल्याउनको निम्ति अन्य दलसँग हामीले सुमधुर सम्बन्ध राख्नु पऱ्यो, अन्य दलहरूलाई पनि सहयोग गर्नु पऱ्यो, अरू अन्य दलको सहयोग लिनलाई अन्य दलसँग संवाद कायम राख्नु पऱ्यो। त्यसैले यो मुलुकमा सबै दलहरूको बिचमा राजनीतिक संवाद कायम हुनुपर्छ, यो मुलुकलाई हामीले सुशासनमा लानको निम्ति, यो मुलुकलाई आर्थिक समृद्धितर्फ लानको निम्ति नेपाली कङ्ग्रेस जिम्मेवार हुनैपर्छ। भोलि नेपाली कङ्ग्रेसकै काँधमा यो देशको प्रधानमन्त्री चलाउने जिम्मेवारी आउन सक्छ कुनै पनि बेला, त्यसको निम्ति पनि नेपाली कङ्ग्रेस तयार भएर बस्नुपर्छ। त्यसको लागि पनि विश्वासको मत दिनु पर्यो, हजुर, त्यसको लागि पनि विश्वासको मत दिनु पर्यो। होइन,
स्वाभाविक हो कि भने तपाईलाई अंकगणित जुन छ अंकगणितले नेपाली कांग्रेसको 50 सीट कम भइसकेपछि हामीले त्यसमा के देखे भने कल्याण सर 50 सीट कम भइसकेपछि तपाईहरुको पहिलो प्रयास सबैभन्दा ठूलो दल भएको नाताले तपाईहरुले चाहिँ सरकार बनाउनको लागि पहल गर्ने प्रयास गर्नुपर्ने देखियो गर्नुभयो असम्भव भयो अर्को तपाईहरु भन्दा अर्को दोस्रो पार्टीले चाहिँ पहल गर्यो उनीहरुले लगे सरकार बन्यो बहुमत पुग्यो तपाईहरु सशक्त प्रतिपक्ष भएर चुपचाप लागेर आफ्नो जुन जिम्मेवारी तपाईहरुले पाउनुभयो त्यो जिम्मेवारीमा बस्नुको सट्टा फेरि पनि धोका दिन सक्ने सक्षम एकजना नेता प्रचण्डलाई फेरि पनि तपाईहरु फकाउनको लागि तपाईहरु किन त्यो चाहिँ दौराको फेर समात्न पुग्नु भयो यही चाहिँ अचम्मको विषय सर्वसाधारण मान्छेहरुको लागि पनि यो अचम्मको विषय छ के कल्याण सर अनि तपाईं जतिको युवा नेताले त्यो विषय ठीक छ भनेर तपाईले त्यसलाई चाहिँ तर्क दिइरहनु भएको छ तपाईंका महामन्त्रीहरुले यसको खण्डन गर्नुभयो हुँदैन भन्नु भएको थियो तर आखिरीमा उहाँहरु पनि उभिन सक्नु भएन यो यो कस्तो खालको राजनीति हो धेरै मान्छेले कांग्रेसको राजनीति बुझ्न सकिरहेका छैनन् तपाईंकै कार्यकर्ताले बुझ्न सकिरहेका छैनन् के हैन हाम्रो नेपाली कांग्रेस एक डिका छ यो मामलामा नेपाली कांग्रेसका 88 का 88 सांसदले विश्वासको जुन मत मागेको हो त्यसको पक्षमा नै त्यो प्रस्तावको पक्षमा नै 88 को 88 सांसदले मतदान गर्नु भएको छ कुनै पनि सांसदले विपक्षमा मतदान गर्नु भएको छैन बाहिर के आयो मलाई त्यो कुरा थाहा छैन महत्त्वपूर्ण कुरा के हो भने हेर्नुस् भावना एउटा कुरा भोलि नेकपा एमाले सँग नै हाम्रो संवाद चल्दैन भन्ने के ग्यारेन्टी छ नेकपा एमाले र हाम्रो कुरा पनि चल्न सक्छ नि सुन्नुस् त्यसैले नेकपा एमालेलाई हामीले टाढाको दृष्टिकोणले हेरेका छैनौ भोलि तपाईलाई के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतान्त्रिक समाजवादी पार्टी जनता समाजवादी पार्टी नागरिक उन्मुक्ति पार्टी तपाईलाई के रे यो अहिले उसको यो जनमत पार्टी यी सबै पार्टीसँग र स्वतन्त्र जुन सांसदहरू छन् अहिले स्वतन्त्र सांसदहरूसँग पनि हाम्रो कुराकानी चल्न सक्छ नि त्यसैले संसदभित्र रहेका जति पार्टी छन् चाहे चित्रबहादुर केसीका पार्टी हुन् नारायणमान बिजुक्सीका पार्टी हुन् होइन नेपाल मजदुर किसान पार्टी हुन् यी सबै पार्टीहरूसँग त संवाद हामी जारी राख्छौँ नि त्यसैले एउटा मात्रै दललाई तपाईँले नहेर्नुहोस् न हामी हिजो गठबन्धनमा थियौँ माने सर तपाईँहरू सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी लामो इतिहास भएको पार्टीको नाताले तपाईँहरू सबैसँग छलफल गर्नुहुन्छ देशको माया गर्नुहुन्छ तपाईँहरू सकेसम्म देश चाहिँ राइट ट्र्याकमा जाओस् भन्न चाहनुहुन्छ संविधानको पक्षमा उभिनुहुन्छ मैले माने थियो त्यसको मतलब तपाईँहरूले विश्वासको मत दिनुपर्छ भन्ने थिएन क्या कल्याण सर होइन अहिले हामीले सुन्नुहोस् अहिले हामीले विश्वासको मत नदिएको भए एउटा चिरा पर्थ्यो एउटा चिरा के पर्थ्यो भने सत्ता पक्ष एकातिर होइन प्रतिपक्ष एकातिर चिरा पर्थ्यो त्यो चिरा तपाईँको सत्ता पक्षले आशै नगरेको विषय सत्ता पक्ष नै छक्क परिसक्यो के चिरा होइन सत्ता पक्षले आश नगरेको होइन सत्ता पक्षको प्रधानमन्त्री स्वयं नै हाम्रो सभापतिज्यू कहाँ गएर उहाँले विश्वासको मतको लागि सहयोग माग्नु भएको हो सत्ता पक्षले नमागेको होइन सत्ता पक्षले मागेको प्रधानमन्त्री स्वयं हाम्रो सभापति आदरणीय सभापति शेरबहादुर देवाज्यूको निवासमै गएर उहाँले यो के अरे यसमा विश्वासको मत दिनु पर्यो भनेर उहाँले विश्वासको मतै माग्नु भएको हो नमाएको सभापतिमा भोट हाल्छौँ पनि भन्नुभएको छ त्यतिखेर राष्ट्रपतिमा ए सरी राष्ट्रपतिमा हेर्नुहोस् राष्ट्रपतिमा चाहिँ नेपाली कांग्रेस जित्ने आधार के हो भने जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 20 मत प्रतिनिधि सभामा छ तर प्रदेश सभामा एउटा पनि छैन उसको राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पनि छैन त्यसै राष्ट्रपतिको निर्वाचनमा प्रतिनिधि सभा सदस्यले मात्रै भोट हाल्ने होइन राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सभा सदस्य र प्रदेश सभा सदस्यले पनि भोट हाल्ने हुन् नम्बर एक नम्बर दुई राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 सिट यहाँ छ के अरे प्रतिनिधि सभामा तर राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँलाई प्रदेश सभामा एकदमै कम सिटहरू छ प्रदेश सभामा नेपाली कङ्ग्रेसकै सिट छ लोसपाको सिट छ जसपाको सिट छ होइन त्यस कारणले गर्दाखेरि यदि हामी जसरी नेपाली कङ्ग्रेसले सबै दलहरूसँग संवाद चलाइरहेको छ सबै दलहरूसँग संवाद चलाएर यदि हामीले सबै दलको विश्वास जित्न सक्यौँ भने मलाई लाग्छ राष्ट्रपतिको निर्वाचन नेपाली कङ्ग्रेसले स्पष्ट बहुमतसहित जित्न सक्छ त्यसको निम्ति हामीले खालि यहाँ बुझ्न खोजेको चाहिँ प्रचण्डले आन्तरिक रूपमा केही सहमति गरेका छन् कि भनेर होइन हामीले पदको लागि कुरै गर मैले अघि नै भने डेमोक्रेसी हेर्नुहोस् डेमोक्रेसी हामी एकदमै मान्छौँ डेमोक्रेसीको लागि आफ्नो प्राण आहुति गरेको पार्टी हो यो पार्टी डेमोक्रेसीकै लागि यो पार्टी जन्मेको पार्टी हो त्यसैले लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्नु हाम्रो दायित्व त्यसको निम्ति हामी जस्तो सुकै कठिन परिस्थिति पनि हामी सहन तयार हुन्छ जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु 2036 सालमा जनमत सङ्ग्रह भयो जनमत सङ्ग्रह हुँदाखेरि बहुदल पक्ष हार्यो 2,00,000 भोटले निर्दल पक्ष 2,00,000 भोटले जित्यो भनेर घोषणा भयो तर आम नेपालीले के भन्नुभयो भने हामीले बहुदललाई भोट दिएको थियौँ बहुदल हार्नै नहुने
त्यसैले बिपी कोइरालाले यो कुरा स्वीकार्नै हुँदैन, बिपी कोइरालाले यो कुरा स्वीकार्नै हुँदैन भनेर त्यत्रो जुलुस आउँदाखेरि पनि बिपी कोइरालाले के भन्नुभयो भने होइन हामी के छ भने लोकतान्त्रिक व्यक्ति हौ, त्यसैले हामी निर्वाचनमा विश्वास गर्छौँ, निर्वाचनको परिणामलाई हामीले स्वीकार गर्नुपर्छ। आज लोकतन्त्र कठिन मोडमा उभिएको छ, मुलुक कठिन मोडमा उभिएको छ, तपाईँहरू त झन् छर्लङ्ग देख्नुहुन्छ, विदेशमा बसेको मानिसहरूले त अझ नेपालको कठिन परिस्थितिलाई त छर्लङ्ग देख्नुभएको छ। यहाँ सुशासनको अभाव छ, यहाँ इकोनोमिक क्राइसिस हुने चाहिँ सङ्घारमा उभिएको छ मुलुक, होइन तपाईँलाई राजनीतिक दलहरू बिचमा चाहिँ एकदम संवाद र के छ भनेदेखि एउटा सहमतिको संस्कार चाहिँ विकास हुनुपर्ने परिस्थिति विदेश बस्ने मानिसहरूले त अझ छर्लङ्ग देख्नुभएको छ। यो परिस्थितिमा हामीले डेमोक्रेसीलाई जोगाउनै पर्छ। हेर्नुहोस्, कुनै पनि मूल्य चुकाएर भए पनि हामीले डेमोक्रेसीलाई जोगाउनै पर्ने स्थिति थियो, डेमोक्रेसी जोगाउनको निम्ति पार्लियामेन्ट जोगाउनै पर्ने स्थिति थियो। त्यो भएर नेपाली कङ्ग्रेस डेमोक्रेसीको लागि जस्तो सुकै कुर्बान, आज मलाई थाहा छ यो कुरा कि अत्यधिक आलोचना भइरहेको छ, आज हामीले धेरै आलोचना खेप्नु परिरहेको छ, तर यी सबै आलोचना खेप्दा खेप्दै पनि हाम्रो लागि डेमोक्रेसी महत्त्वपूर्ण हो, डेमोक्रेसी जोगाउनको लागि हामीले विश्वासको मत दिएका हौँ, यसको परिणाम भविष्यमा देखिन्छ। ठिक छ, तपाईँले त्यो चाहिँ दावी गरेको कुरालाई फेरि पनि अर्को कुनै पटक छलफल गरौँला। त्यो तपाईँले लोकतन्त्रको कुरा गरिँदाखेरि नेपाली कांग्रेसले लोकतन्त्रको कुरा त गर्ने नै भयो, लोकतान्त्रिक लोकतान्त्रिक पार्टी हो भनिन्छ, तर तपाईँहरूको पार्टीभित्रको आन्तरिक लोकतन्त्र चाहिँ एकदमै कमजोर छ। त्यसमा खास गरी शेरबहादुर देउबा प्यानल अथवा शेरबहादुर देउबाको त्यहाँ एक किसिमले महिमत्ता नै चल्छ, अरू कुरा गर्छन्, अलिअलि हल्लाखल्ला गर्छन्, तर जब एउटा निर्णायक मोड आउँछ, निर्णायक मोडमा शेरबहादुर देउबा जिन्दाबाद भन्छन्। आन्तरिक लोकतन्त्र चाहिँ पटक्कै छैन नेपाली काङ्ग्रेसमा, यो चाहिँ यता माओवादी एमाले भन्दा पनि कमजोर अवस्था छ। आन्तरिक लोकतन्त्र चाहिँ काङ्ग्रेसभित्र भन्छन् धेरै मान्छेहरूले, तपाईँ त्यहीँभित्र बसेर हेरेको मान्छे, तपाईँ चुनाव लडेर पनि एक किसिमले निकै नै आशा गरेको भन्दा कम मत ल्याएर तपाईँले चाहिँ चुनावमा हार्नुभयो, त्यसमा तपाईँले त्यहाँ आन्तरिक लोकतन्त्रको नाम मात्रैको लोकतन्त्र छ कि त्यहाँ के त्यो मान्छेले आशंका गरेकै अवस्था छ, त्यो अलिकति बताइदिनुहोस् त। तुलनात्मक रूपमा अन्य पार्टी भन्दा नेपाली कङ्ग्रेसमा आन्तरिक लोकतन्त्र अलिकति बढी नै पाउँछु मैले। जस्तै तपाईँले नेकपा एमालेलाई हेर्नुभयो भने सभापतिमै चुनाव लडेको होइन, प्रतिस्पर्धी गरेको, निकटतम प्रतिस्पर्धी भएको भीम रावललाई टिकट पनि दिएन, बुझ्नुभएन। अन्य पार्टीमा हेर्नुभयो भने त त्यहाँ त प्रतिस्पर्धै हुँदैन, कोही उम्मेदवारै हुन पाउँदैन होइन अन्य पार्टी। त नेपाली कङ्ग्रेसमा पार्टी सभापतिमा पनि उम्मेदवार हुन पाउँछ, भोटिङ हुन्छ, संसदीय दलमा पनि उम्मेदवार हुन पाउँछ, भोटिङ हुनु पाउँछ। तपाईँले भन्नुभएको एउटा कुरासँग म सहमत के कुरामा छु भने मान्छेहरू गुटभन्दा माथि उठ्न सकेन, चाहे संस्थापन पक्ष हुन् चाहे संस्थापन पक्षको विरोध गर्ने व्यक्तिहरू हुन्। तपाईँलाई संस्थापन पक्ष बाहेकका व्यक्तिहरू पनि आफ्नो गुटभन्दा माथि उठ्न सकेनन्, उनले पनि आफ्नो गुटको मात्रै नाम लिन्छन्, आफ्नो गुटका मान्छेको मात्रै नाम लिन्छन्, अरू बाहिरको मान्छेको नाम लिँदैनन्। संस्थापन पक्षले पनि आफ्नो गुटको मात्रै नाम लिन्छ, त्यसै गुटभन्दा माथि नेपाली कङ्ग्रेस उठ्नुपर्छ। नेपाली कङ्ग्रेसका सबै मानिसहरू गुटभन्दा माथि उठ्नुपर्छ। गुटभन्दा माथि उठेर यदि हामीले सङ्गठनलाई सम्हाल्न सक्यौँ भने तपाईँले अघि भन्नुभएको जस्तै नेपाली कङ्ग्रेस एक्लैले यो देशमा बहुमत ल्याउन त सक्छ भनेर म भन्दिनँ, किनकि अहिले मिश्रित निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउँदैन, यो कुरामा म विश्वस्त छु, तर बहुमतको नजिक नजिक चाहिँ पुग्न सक्छ, त्यो एक ढिका भएर। त्यसैले गुटभन्दा माथि संस्थापन पक्ष पनि उठ्नु पर्यो, संस्थापन इतर पक्ष पनि उठ्नु पर्यो, गुटभन्दा माथि चाहिँ उठ्नुपर्छ, यो कुरासँग चाहिँ म दृढ भएर यो कुरा चाहिँ बोलिरहन्छु। अर्को एउटा कुरा फेरि एकपल्ट म दोहोऱ्याउँछु, यो अलिकति फेरि पनि तितो लाग्ला, तैपनि थुप्रै पटक चिरबिर गर्ने, हल्लाखल्ला गर्ने, अलिकति तडक भडक पनि गर्ने र अन्तिममा आएर शेरबहादुर देउबा जिन्दाबाद भन्ने माहौल चाहिँ कसरी बन्छ? यो यस यो भित्रको रहस्य, तँलाई यो पद दिउँला, तँलाई यो पदमा उठाउँला, यो यो जिम्मेवारी दिउँला भनेर उहाँले त्यो पहिल्यै एक खालको सेटिङ गर्नुहुन्छ कि अन्तिममा सभापति त सभापति नै हो, हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने हुन्छ कि आखिरी चुनावै भइहाल्यो भने चुनावमा कमजोर भइन्छ, हारिन्छ, त्यस कारणले धेरै अब यसमा दाद ब्याद गरेर तर्क छैन, अर्थ छैन भन्ने हुन्छ कि के हुन्छ? जसरी पनि अन्तिममा आएर शेरबहादुर देउबाको यो अवस्थामा यति लामो समयसम्म गर्दा पनि खासै ठुलो काङ्ग्रेसलाई न बनाउन सकियो, न देशलाई बनाउन सकियो, त्यस्तो अवस्थामा त कमजोर नेतृत्वलाई चाहिँ बरु पन्साउनुपर्छ अथवा एउटा नयाँ जोस जाँगर आएका युवाहरूलाई दिनुपर्छ भन्ने खालको यो माहौल किन विकास हुँदैन काङ्ग्रेसभित्र, यो बुझिएन के? होइन, काङ्ग्रेसभित्र मात्रै होइन, कुनै पनि दलमा यो कुरा विकास भएको छैन। होइन, काङ्ग्रेसमा चाहिँ अलि प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भएको हुनाले अलिकति आशा गर्न सकिन्छ कि? त्यही त म भन्दैछु, नेपाली कङ्ग्रेसमा त मैले पनि सभापतिमा उम्मेदवार दिएँ, म पनि युवै थिएँ, होइन, संसदीय दलमा पनि एउटा युवाले नै उम्मेदवार दिए होइन, तर अरू पार्टीमा त
कुनै युवाले उम्मेदवार दिने आँट पनि गरेका छैन. त्यसैले मेरो सबै पार्टीका युवाहरूलाई मेरो भनाइ के हो भने आँट गरौँ, सबैजना मिलेर आँट गरौँ. र दोस्रो कुरा म के भन्छु भने हाम्रा युवाहरू कस्तो छन् भने मिडियामुखी भए, मिडियाको हेडलाइन बन्ने, बोलिदिने मिडियाको हेडलाइन बन्ने, तर के छ भने भोलि गएर कुन दुलोभित्र पस्ने थाहा हुँदैन, त्यो मिडियाले पनि टर्च बालेर खोज्नुपर्ने स्थिति हुन्छ. तर मिडियाले पनि त्यस्तै मान्छेलाई विश्वास गरिरहेका छन्. मलाई त अचम्म लाग्छ. मिडियाले के सोच्नु पर्यो भने जो मान्छे आफ्नो बोलीमा दृढ हुन सक्दैन त्यो मानिसलाई मिडियाले पनि धेरै टर्च बालेर खोज्नु भएन, मिडियाले काँधमा बोक्नु भएन. मिडियाले काँधमा बोकेको भरमा कोही व्यक्ति नेता बन्ने यो जुन परम्परा नेपालमा सुरुवात भएको छ, मानिसहरू त्यसले के गर्यो भने मिडियाको हेडलाइन बोल्न जे पनि बोलिदिने, बोलेपछि मिडियाले लेख्नै पर्यो, मिडियाले प्रसारण गर्नै पर्यो. तर भोलिपल्ट त्यो मान्छे चाहिँ त्यही स्ट्यान्डमा छ कि छैन भनेर मिडिया आफैले टर्च बालेर खोज्नुपर्छ. फेरि अर्को घटना आउँछ, त्यस्तै गरेर बोलिदिन्छ. खालि मिडियाको हेडलाइन बनेर लोकतन्त्र सुदृढ हुँदैन, मिडियाको हेडलाइन बनेर मुलुकको नेतृत्व लिन सकिँदैन, मिडियाको हेडलाइन बनेर पार्टीभित्र सुधार गर्न सकिँदैन. पार्टीभित्र सुधार गर्न दृढ सङ्कल्प हुनुपर्छ. मलाई जस्तो सुकै सङ्घर्ष गर्नु पऱ्यो पनि म गर्न तयार छु, तर म सुधारेरै छोड्छु भन्ने सङ्कल्प लिएर यदि हामी अगाडि बढ्यौँ भने त्यो सुधार्छौँ. मैले भनेको छु तपाईँलाई, नेपाली काङ्ग्रेसका युवाहरूमा त्यो सङ्कल्पको अझै पनि अभाव छ. होइन, छ. म आज तपाईँको DCnepal.com मार्फत फेरि म घोषणा गर्न चाहन्छु, म 14 महाधिवेशनमा म कल्याण कुमार गुरुङ सभापतिको उम्मेदवार थिएँ. मैले कम मत ल्याएँ तर म प्रतिस्पर्धामा आएँ. म नेपाली कङ्ग्रेसको 15 महाधिवेशनमा पुनः केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु, चुनाव लड्छु र म जित्ने प्रयत्नमा म लाग्छु. म टिम बनाउँछु, आफ्नो टिम बनाएर चुनाव लड्छु, चुनाव लडेर म जित्ने प्रयत्नमा लाग्छु. त्यसैले युवाहरूले आँट गर्नु पर्यो, त्यस्तै अन्य युवाहरूले पनि आँट गर्नु. मैले मात्रै सभापति होइन, अरू युवाहरू पनि सभापतिको दावा गरेर आउनुहोस्, चुनाव लडौँ, प्रतिस्पर्धा गरौँ. के भयो र युवा युवा बिचको प्रतिस्पर्धामा कुनै युवा आउनुहुन्छ भने राम्रै कुरा हो नि. पाँचजना युवा लड्नुहोस्, दसजना युवा लड्नुहोस्, त्यति बेला पनि कुनै युवा लड्नु भएन. तर कुनै युवाले मलाई साथ दिनु भएन, उहाँहरू दुइटैले बुढालाई बोक्नुभयो. होइन, त्यसैले के हो भने उमेरले युवाको कुरा गर्ने, तर भोट दिने बेलामा या टिममा सेट हुने बेलामा चाहिँ युवाको टिममा पनि नआउने, युवालाई भोट पनि नदिने जुन यो मानसिकता छ, आफू मात्रै युवा हुँ, आफू मात्रै युवा भन्ने चाहिँ सोच्नु भएन. हजुर, टिम तयार पार्न नसक्नु, उहाँहरूलाई प्रभावमा पार्न नसक्नु, कन्भिन्स गर्न नसक्नु त तपाईँको पनि त कमजोरी होला नि. नै मेरो कमजोरी होला मैले माने, तर मेरो कमजोरी हुँदाखेरि यदि युवाले सङ्गठनलाई हाँक्नुपर्छ भनेको भए, आफू युवा भएर या म बाहेक अरू कुनै युवा उम्मेदवार भएर युवालाई भोट दिएको भए मैले चित्त बुझाउने ठाउँ हुन्थ्यो, उहाँहरूले पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो. तर उहाँहरूले अरूलाई त भोट दिनु, अरू कुनै युवा त उम्मेदवार पनि बन्न चाहनु भएन, उम्मेदवारै हुन तयार हुनु भएन. मैले तपाईँहरू पनि भन्नुहोस् न उम्मेदवार भन्दा कोही उम्मेदवार पनि बन्न तयार हुनु, किनभने उहाँहरू कसैको फेरो समातेर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न चाहनुहुन्थ्यो. ज जसको फेरो समातेर उहाँहरूले राजनीतिक स्वार्थ सिद्ध गर्नुभयो, आज ती व्यक्तिहरूले पनि बुझिसके, ती व्यक्तिहरू पनि उहाँहरूबाट अलग भइसके कि होइन है, यिनीहरूले त हामीलाई प्रयोग मात्रै गर्ने रहेछन्. यिनीहरू न त युवालाई उभो लाग्न दिन्छन्, न हामी के छ भनेदेखि अग्रजलाई नै उभो लाग्न दिन्छन्. यिनले त युवालाई पनि प्रयोग मात्रै गर्ने रहेछन्, यिनले त अग्रजलाई पनि प्रयोग मात्रै गर्ने रहेछन्, यिनी त एकदम चलाक रहेछन्, धुर्त रहेछन् भनेर अग्रजले पनि साथ छोडिसके, युवाले पनि साथ छोडिसके. आज ठिङ्गो भएर ठिङ्गो बाँस जस्तो हेर्दै जानु होला, 15 महाधिवेशनसम्म ठिङ्गो बाँस जस्तो भएर बस्छन् यिनीहरू. मिडियाले भएको अहिलेका दुई महामन्त्रीहरूलाई हो, मैले कसैलाई आफैले के छ भने बुझे हुन्छ कसले के गरेका छन्, होइन, त्यो ठिङ्गो बाँस भएर उभिन्छन्. उनीहरूले अग्रजलाई पनि प्रयोग गरे, अग्रजले पनि बुझे हामीलाई यिनले के छ भने प्रयोग मात्रै गर्ने रहेछन्, हाम्रो चाहिँ बुई चढेर यिनी माथि मात्रै जाने रहेछन्, हामीलाई त परेको बेला ला तान्ने रहेछन् भनेर अग्रजले पनि बुझे, युवाले पनि बुझे. युवाको त खालि नारा मात्रै दिने रहेछन्, युवालाई त केही गर्ने रहेछन्, युवालाई पनि ला तान्ने रहेछन्. आज युवाले पनि साथ छोडेको स्थिति, अग्रजले पनि साथ छोडेको स्थिति. त्यसैले मेरो भनाइ के हो भने मिडियाले पनि त्यस्ता व्यक्तिलाई अगाडि बढाउनु पर्यो जसले आँट गर्छ, हिम्मत गर्छ. मैले सभापतिमा चुनाव लड्ने आँट गरेँ, हिम्मत गरेँ, म सङ्घर्ष गर्दैछु, जीवनभर सङ्घर्ष गर्छु, लोकतन्त्रको लागि जीवनभर सङ्घर्ष गर्छु, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको लागि जीवनभर सङ्घर्ष गर्छु. भोलि केही बनौँ या नबनौँ तर एउटा मसाल बन्छु, एउटा उदाहरण चाहिँ बन्छु कि होइन है, कल्याण गुरुङले सभापति लडेको थियो, कल्याण गुरुङ लड्दा लड्दै सभापति भयो भनेर के छ भने त्यो उदाहरण चाहिँ म हरेक नेपालीको मनमा त्यो उदाहरण भएर बस्न चाहन्छु. हस्, तपाईँलाई शुभकामना. अन्तिममा
फेरि एकपल्ट यो सरकारमै फर्किन्छ यो सरकारको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू हुने गर्छन् भइरहेका छन् खास गरी यो भारतले चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन चाहन्थ्यो त्यसमा पनि राष्ट्रपति खास गरी महत्त्वपूर्ण पद नागरिकताको केस र अरू एक दुईवटा कुरामा पनि राष्ट्रपतिले जुन किसिमले अडान लिनुभयो यो कारणले निकै अप्ठ्यारो पर्ने हुनाले राष्ट्रपति चाहिँ अनिवार्य रूपमा राख्ने र सँगसँगै देश चाहिँ काङ्ग्रेसको वरिपरि घुमोस् भन्ने भारत चाहन्थ्यो त्यो पुरा गर्न सकिएन र त्यसमा अलिकति उत्तरले अलिकति चलखेल खेलेर यो एउटा नयाँ खालको समीकरण बन्यो भन्ने मान्छेहरूको भनाइ छ यसमा कल्याण सरको टिप्पणी के छ छोटो अनि म कार्यक्रम मलाई चाहिँ के छ भने यस्तो लाग्दैन हेर्नुहोस् किनभने हामी कमजोर मानसिकताको उपज हो कमजोर मानसिकताको उपज भएकोले कहिले कसले खेल्यो कहिले खेल्यो त्यो होइन नि हाम्रो नेतृत्वहरू प्रति हामीले विश्वास गर्नुपर्छ संसदमा भएको दलहरूकै तपाईँलाई के छ भने प्रतिनिधित्व गरेर दलहरूबाट नै सङ्ख्या पुगेर बनेको त्यसैले यो कुनै अरूलाई म दोष दिने पक्षमा छैन होइन कसले गर्यो कसले गरेन म कसैलाई दोष दिने भन्न मिल्दैन कि तपाईँलाई थाहा छैन कि तपाईँ दोष दिन चाहनुहुन्न होइन म हेर्नुहोस् एउटा कुरा हामीले आफूमा आत्मविश्वास निर्माण गर्नुपर्छ सबै देशमा सरकार बन्छ नेपालमा मात्रै होइन सबै देशमा सरकार तपाईँको सूचनामा त्यस्तो आएन सुन्नु न होइन होइन सबै देशमा सरकार बन्छन् हामीभन्दा गरिब मुलुकहरूमा पनि सरकार बन्छन् तर कुनै देशको पनि सरकार बन्दा या सरकार ढल्दा अर्को देशलाई दोष लगाउने चलन छैन नेपालमा चाहिँ एउटा के हो भने यो अहिलेदेखि मात्रै होइन पञ्चायतकालदेखि नै तपाईँलाई एउटा के हो भने आफूले दोष नलिने अरूलाई दोष दिने जुन प्रवृत्ति छ यो प्रवृत्तिसँग चाहिँ म सहमत छैन त्यसैलाई परिवर्तन गर्न चाहन्छु हेर्नुहोस् हामी युवाले यो मानसिकतालाई परिवर्तन गर्नुपर्छ नेपालको सरकार हामी नेपालीले बनाउने नेपालको सरकार हामी नेपालीले नै परिवर्तन गर्ने हो त्यसैले नेपालको राजनीतिक दलहरूप्रति हामीले विश्वास गर्नुपर्छ नेपालको राजनीतिक दलहरूले पनि जनताको विश्वास जित्नलाई लाग्नुपर्छ कसैलाई दोष दिने फेरि यो प्रश्नलाई फेरि म दोहोऱ्याउँछु तपाईँसँग यो गम्भीर विषय हो तपाईँबाट म स्पष्ट बुझ्न चाहन्छु यो जुन दोष लगाइन्छ एउटा आशंका गरिन्छ यो आशंका मात्र हो अथवा यो विषय हामीले यो प्रश्न उठाउने विषय नै होइन अथवा यो हामीलाई थाहा नभएको विषयमा नबोलौँ भन्न खोजेको हो अथवा यो हामी जानकारीमा नभएको विषय हुनाले योलाई आशंका नगरौँ भन्ने हो अथवा यो कम्प्लिटली छैन यो नभएको विषय यो हुँदै हुँदैन भारतले अथवा चिनले अथवा बाहिरी शक्तिले खेल्दैनन् यो अनावश्यक विषय हो भन्न खोज्नु भएको मैले यो बुझिनँ बुझाउनुहोस् त होइन खेल्न हेर्नुहोस् तपाईँले खेल्न दिनुभयो भने त जसले पनि खेल्छन् खेल्छन् कि खेल्दैनन् भन्ने मेरो प्रश्न हो कि त्यही सुन्नु न तपाईँले आफ्नै घरमा पनि बाहिरी छिमेकीलाई खेल्न दिनु भने तपाईँको घर परिवारमै खेल्छन् तपाईँको घर परिवारमै झगडा लगाइदिन्छन् नि तपाईँको छिमेकीलाई दोष दिएर तपाईँले आफ्नो घर परिवारको सम्हाल्न सक्नुहुन्न नि त मेरो भनाइ के हो भने जसले पनि सक्नेले खेल्ने हो सक्ने ठाउँमा खेल्ने हो तर हामीले के हो भने अरूले खेल्यो भनेर हामीले एकअर्काको मजाक उडाउनु एकअर्कालाई दोषारोपण गर्नु एकअर्का यो पक्षमा छ ऊ पक्षमा छ भनेर हामीले एकअर्काको कित्ता काट गरिदिनु चाहिँ नेपाली राजनीतिको के अरे यो के भन्छ त्यसलाई परिपक्वता होइन त्यसैले अब हामी युवाहरू अलिकति परिपक्व राजनीति गरौँ हामी आफैले आफ्नो के छ भने सरकार निर्माण गरौँ हामीले आफ्नो सरकार परिवर्तन गर्नु छ भने आफैले गरौँ उहाँहरू खेल्न खेल्छन् कसले सक्ने शक्तिले जहाँ पनि खेल्छ नि जहाँ पनि खेल्न चाहन्छ नि खेल्न चाहँदैन जुनसुकै ठाउँमा पनि खेल्न चाहन्छ तपाईँले हेर्नुहोस् यो मजदुरकै तलब कति दिने भन्ने कुरा चाहिँ उद्योगपतिहरू मिलेर तय गर्न सक्छ नि त तर ट्रेड युनियन आन्दोलनले मजदुरको तलब कति हो बढाउनु पर्छ भनेर त्यो एउटा निर्धारण गर्छ नि त बढाउँदै लिएर जान्छ नि त निरङ्कुश शक्तिहरूले लोकतान्त्रिक शक्तिहरूलाई मानिसको स्वतन्त्रता खोज्ने प्रयत्न सधैँ गरिरहेको हुन्छ नि तर मानिसले स्वतन्त्रताको लागि लडिरहेको हुन्छ लोकतन्त्रको लागि लडिरहेको हुन्छ लोकतन्त्र स्थापित गरेको हुन्छ नि जनताले त्यसैले शक्तिहरू के हो भने शक्ति केन्द्रहरूले जहाँ पनि अर्को देशमाथि अर्को देशको शासन सत्तामाथि अर्को देशको राजनीतिक दलहरूमाथि आफ्नो प्रभाव जमाउन पाउँछ भने त्यो किसिमको प्रयत्न त स्वाभाविक रूपले गर्छन् तर हामीले के हो भने त्यस्तो प्रयत्न हुन दिनु हुँदैन हामीले एकअर्का हामी अब के सोच्नुपर्छ भने हामी युवाहरू सबै राजनीतिक दलका युवाहरूले के सोच्नु पर्यो भने हामी नेपाली हौँ हामी नेपाल सरकार हामीले निर्माण गर्ने हो नेपालको सरकार के छ भनेदेखि हामीले परिवर्तन गर्ने हो त्यसैले हामी आफूमाथि विश्वास गरौँ हाम्रो राजनीतिक दलहरूमाथि विश्वास गरौँ राजनीतिक दलको नेताहरूको पनि चरित्र कस्तो हुनु पर्यो भने आम जनताले भरोसा गर्ने किसिमले होइन है यिनीहरू कतैप्रति पनि टिल्ट छैन कतैप्रति पनि झुकाव राख्दैन भन्ने किसिमको एउटा विश्वास हामीले पैदा गर्न सक्यौँ त्यो किसिमको मनोविज्ञान तयार गर्न सक्यौँ भने मलाई लाग्छ यो नेपालको लागि र नेपालको राष्ट्रियताको लागि एकदम महत्त्वपूर्ण कुरो हुन्छ त्यसै राष्ट्रियता एकदम महत्त्वपूर्ण कुरो नेपालको राष्ट्रियताको लागि यो हामीले गर्नै पर्छ अझ विदेश बस्नुभएका
आम नेपालीहरूलाई त अझ राष्ट्रियताको यति धेरै महत्त्व हुन्छ. हेर्नुहोस् यो सीमा पार गर्ने बित्तिकै आँखाभरि आँसु लिएर उहाँहरू नेपाल सम्झिनुहुन्छ. तपाईँलाई रगत के छ भने बग्दै गर्दा पसिना बग्दै गर्दा नेपाल सम्झिनुहुन्छ. कुनै बेला बिरामी परि नेपालमा बसेको बाबामा सम्झिनुहुन्छ. घर परिवार सम्झिनुहुन्छ. उहाँहरूलाई राष्ट्रपति कति माया छ, कति ममता छ, त्यो म अनुभव गर्न सक्छु. त्यसैले म सम्पूर्ण नेपालीहरूको तर्फबाट यो राष्ट्रियताको जुन भावना छ हामीमा, त्यो राष्ट्रियताको भावनालाई अझ प्रबल बनाएर लिएर जानुपर्छ, अझ प्रगाढ बनाएर लिएर जानुपर्छ. हामी नेपाली एक हुनुपर्छ, एक भएर अगाडि बढ्नुपर्छ. हस् कल्याण सर, बहुत महत्त्वपूर्ण विचार राखिदिनुभयो, स्पष्टसँग राखिदिनुभयो. अरू थप कुराकानी घटनाक्रम विकास भयो अनुसारै कुनै अर्को मौकामा गरौँला. अहिलेको यो विशेष समयको लागि हार्दिक आभार. धन्यवाद तपाईँलाई पनि मलाई समय दिनुभयो, त्यसको लागि तपाईँ र DCnepal.com पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद. दर्शक महानुभावहरू, कार्यक्रम द ब्रिज तक यहीँ सकिन्छ. आजका हाम्रा अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ हुनुहुन्थ्यो. उहाँसँग हामीले खास गरी यो विश्वासको मत दिने क्रममा नेपाली काङ्ग्रेसले लिएको जुन स्टेप थियो त्यो विषयलाई अलिक बढी कोट्याउने प्रयास गर्यौँ भने हामीले आन्तरिक लोकतन्त्रको बारेमा पनि कुराकानी राख्यौँ. आजको हाम्रो कार्यक्रम यहीँ सकिन्छ. आजका मेरा अतिथि कल्याण गुरुङ सहित म अर्जुन दाललाई बिदा दिनुहोस्. नमस्ते.